अनियमित विद्युत र लो भोल्टेज समस्या समाधानका विषयमा नेपालगञ्ज उपमहानगरपालिकाले विद्युत प्राधिकरणसँग छलफल गरेको छ नेपालगञ्जको विद्युत समस्या र समाधानका लागि भइरहेका प्रयासका बारेमा नगर प्रमुख प्रशान्त विष्ट र उपप्रमुख कमरुद्दिन राईले मङ्गलबार नेपाल विद्युत प्राधिकरण नेपालगञ्ज वितरण केन्द्रका प्रमुख दिवाकर प्याकुरेलसँग जानकारी लिए नेपालगञ्ज उपमहानगरपालिकामा भएको छलफलमा नगर प्रमुख विष्टले अत्याधिक गर्मी हुने सहर नेपालगञ्जमा पछिल्ला दिनमा विद्युतको नियमित आपूर्तिमा भइरहेका समस्याको कारण उपमहानगरपालिकाले गर्न सक्ने समन्वय र विद्युत प्राधिकरणले समस्या समाधानतर्फ गरिरहेको पहलका विषयमा जिज्ञासा राख्नु भएको थियो नेपालगञ्जमा गर्मी समयमा लु तातो हावाको प्रकोपले नगरवासीलाई आक्रान्त पार्ने भएकाले विद्युतको नियमितता सबैको चासो र सरोकारका विषय भएको भन्दै नगर, नगर प्रमुख विष्टले खास समस्याका विषयमा नगरवासीलाई जानकारी दिन वितरण केन्द्र प्रमुखलाई बोलाएर छलफल गरिएको बताउनुभयो पत्रकारहरूको उपस्थितिका बीच आयोजित छलफलमा वितरण केन्द्र प्रमुख प्याकुरेलले अहिले देखेका सबै समस्याहरू अस्थायी प्रकृतिका रहेको भन्दै शनिबारसम्ममा सम्पूर्ण समस्या समाधान गरिने बताउनुभयो